विशेष गरी यहाँको प्रतिस्पर्धात्मक बजारमा हैन यहाँको फिल्डमा चाहिँ आफ्नो आफूले जे पढेको छ त्यो कुराहरूमा काम पाउनु पनि गाह्रो छ। पिआरमा कडाई गरेको छ अस्ट्रेलियन सरकारले। यति हुँदाहुँदै पनि नेपालबाट आउने विद्यार्थीको संख्या एकदमै बढी छ, विद्यार्थीको चाप बढेको बढेछ। यसले शिक्षा प्रणाली र प्रतिस्पर्धात्मक बजारको कारणले अथवा अर्ग्यानिक वृद्धि हो, तपाईँको मार्केटिङ स्ट्राटेजीहरू कस्तो छन्, यो विषयमा यहाँले आफ्नो केही कुराहरू राखिदिनुहोस् न प्लिज। दुःख त हुन्छ नि, चाहे नेपालमा भए पनि, चाहे अमेरिकामा भए पनि, चाहे अस्ट्रेलियामा भए पनि, त्यो च्यालेन्जेस फेस गर्नैपर्छ हामीले। र जुन भन्नुभयो काम पाउन गाह्रो छ, अभियसली स्किल नभएपछि काम पाउन गाह्रै छ। एउटा जुन इगो, जुन म काम गरेर छोड्छु अथवा काम गर्छु भन्ने एउटा चाहिँ मनदेखि नलाग्दासम्म काम पाउन गाह्रै छ। तर अनइम्प्लोइमेन्ट रेट 5%भन्दा कम भएको देशमा काम पाइँदैन भन्दाखेरि हामी कहीँ न कहीँ कमजोरी चाहिँ आफैलाई मान्नुपर्ने हुन्छ। र स्पेसली मैले के देख्छु भने धेरै जसो स्टुडेन्टहरूले चाहिँ स्किल ग्रोथ भन्दा पनि जे पहिले पाइन्छ काम त्यसैमा बसिराख्ने, इभन पिआर भइसकेको हुन्छ, सिटिजन भइसकेको हुन्छ, तर पनि पहिले जे सुरु काम गरेको थियो त्यसमा स्टिक भइराख्ने प्रवृत्ति अलिकति थोरै कम त भइरहेछ, तर त्यो देखिरहेको छु। मेरो विचारमा अभियसली कति कुरा स्किल नहुँदासम्म अर्को लेभलमा पुग्न सकिँदैन, र त्यसको लागि त्यही भने वरिष्ठ ट्रेनिङ पनि एउटा भइसकेपछि त्यसबाट माथि एउटा एक लेभल माथि सोध्दै जानुपर्छ। सेफ होला, त्यसपछि अब रेस्टुरेन्ट ओनर होला, त्यस हिसाबले हामीले अगाडि सोध्दै जानुपर्छ। र त्यस कारणले मैले के भन्छु भने त्यति गाह्रो छैन जुन हिसाबले हामीले एनालाइज गर्छौँ, तर आउने बित्तिकै अभियसली अघि मना दाईको भिडियोमा मैले देखिहालेँ, मेरै स्टोरी त्यही छ, सबैको स्टोरी त्यही छ, एभ्री वान अब यहाँको मालको यहाँको प्राइम मिनिस्टरको पनि त्यही छ स्टोरी, यहाँ भएको सबैको स्टोरी। जो स्टोरी आउँदाखेरि आउने बित्तिकै एउटा होइन एक्जिक्युटिभ पोजिसनमा बसेको मान्छेहरू सायद निकै नै कम होला, र सुरु गर्नुहोस्, डेफिनेटली नेक्स्ट ठाउँमा पुगिन्छ। र जुन चाहिँ भन्नुभयो अब प्रतिस्पा नेपालको एजुकेसन थोरै प्र्याक्टिकल हुन त डेफिनेटली अहिले धेरै इम्प्रुभ भइरहेछ। अहिले हाम्रो ग्रुपले पनि नेपालमा डिफ्रेन्ट इन्स्टिट्युसनहरूमा लगानी गरिरहेछौँ हामीले, र यहाँको क्वालिफिकेसन पनि त्यहाँ डेलिभर गर्ने मोड अप्रुभलको लागि गइरहेछौँ। र स्पेसली प्र्याक्टिकल एजुकेसन र इन्टरनेसनली रेकग्निसन भएको डिग्री कम भएको हुनाले स्टुडेन्टहरूले धेरै जस्तो बाहिर आउनु परेको देख्छु मैले। र हामीले के याद गर्नुपर्छ भने यहाँ आइसकेपछि अभियसली तपाईँले भने जस्तै यहाँ आएर फेरि एक्सटेन्ड गर्ने त एउटा हुन्छ नि, तर नेपालमा केही गर्ने हामी सबैको रेस्पोन्सिबिलिटी हुन्छ जसरी सकिन्छ। त्यहाँ फर्केर मात्र होइन, यहीँ बसेर मनले मात्रै गरेर मात्र पनि होइन कि एउटा इन्भेस्टमेन्ट गरेर हुन्छ कि एउटा कसैलाई जब दिएर हुन्छ कि केही च्यारिटी वर्क गरेर हुन्छ के गरेर हुन्छ, त्यहाँ गएर भयो त झन् राम्रो। तर नेपालप्रति माया सद्भाव रहिराख्यो भनेपछि हामीले एउटा जुन भनाइ छ नि स्किल ड्रेन होइन कि स्किल गेन नै हुन्छ जस्तो लाग्छ मलाई। र हाम्रो मार्केटिङ भन्दा पनि अहिलेको जुन अवस्था र एउटा चाहिँ इन्टरनेसनल्ली चाहिँ एउटा रेकग्नाइज डिग्री र इन्टरनेसनली कम्पिटेटिभ हुनलाई चाहिँ मान्छेहरूले चाहिँ बाहिर आएर पढ्न आएको जस्तो मैले लाग्छ।